नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ चर्का चर्की अनि म मदन खाती। दर्शकवृन्द, डाक्टर गोविन्द केसीको अनसन 27 दिनमा पुगिसकेपछि अब तोडिने क्रममा रहेको छ। खास गरी सरकार र जसले आन्दोलन गरिराखेका थिए डाक्टर गोविन्द केसी पक्षधर बीच सात बुदामा सहमति भइसकेपछि, यति बेला ती सात बुदा अनुमोदनको लागि मन्त्री परिषदको बैठकले अनुमोदनको लागि त्यसको तर्खर भइराखेको र त्यसपछि उक्त बुदाहरूमा हस्ताक्षर हुने र त्यसपछि डाक्टर गोविन्द केसी को अनसन पनि तोडाउने प्रयास भइरहेको र त्यसपछि तोडिने भनेर बताइएको छ। र जुन पछिल्लो समयदेखि कतै न कतै रूपमा जुन गतिरोध उत्पन्न भएको थियो, एउटा चर्काचर्कीको स्थिति, समाज विभाजी जस्तो देखिएको थियो, त्यो क्रमशः समाधानतर्फ उन्मुख भइरहेको छ। र जसरी अब देशको राजनीतिक डाक्टर गोविन्द केसीको अनसन तोडिएसँगै अब कसरी अगाडि बढ्छ, आजको चर्काचर्की यसैमा केन्द्रित हुनेछ। र अब यहाँहरूलाई हामी यति बेला सिंहदरबारमा के भइराखेको छ यो विषयमा जानकारी गराउनको लागि सिंहदरबार स्थित संवाददाता किशोर चौधरी यति बेला हामीसँग हुनुहुन्छ। सिंहदरबारबाट हामी उहाँसँग प्रत्यक्ष संवाद गर्दैछौँ। किशोर, यहाँलाई हामीलाई जानकारी गराउनुहोस्। किशोर, खास गरी सात बुदामा सहमति भएको भनेर बताइएको छ, कुन कुन बुदामा सहमति भएको हो? मदन, केही समय अगाडि मात्रै सरकारी वार्ता टोली र त्यसै गरी डाक्टर गोविन्द केसीको वार्ता टोलीसँग सात बुदे सहमति भयो भनेर बाहिर आएको थियो। यद्यपि त्यो औपचारिक नभएर अनौपचारिक नै रहेको छ। त्यो जुन बुदाहरूमा सहमति भएको छ त्यो बुद्धाहरू अझै पनि गोविन्द केसीले जनाउ दिएको छैन यो बुद्धा ठिक छ जस्तो डाक्टर गोविन्द केसीले राखेका मुख्य मागहरू मध्येमा काठमाडौँ उपत्यकामा 10 भन्दा बढी खासै 10 वर्षसम्म मेडिकल कलेजलाई सम्बन्धन नदिने, त्यस्तै गरी पाँचवटा एउटा विश्वविद्यालयले पाँचवटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने लगायतका मागहरू थिए। यी प्रमुख मागहरूको चाहिँ सम्बोधन भएको छ कि छैन? अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि यी मागहरूको विषयमा चाहिँ के बताइन्छ? पनि मदन, ती जुन गोविन्द केसीले उठाउँदै आएका मागहरू थिए ती मागहरूमा वार्ता अझै पनि जारी छ भनेर उहाँहरूले भन्नुभएको थियो। केही बुद्धाहरू अझै पनि बाँकी रहेको छ, केही बुद्धाहरूमा अझै पनि सहमति जुट्न सकेको छैन र त्यो बिचमै गोविन्द केसी वार्ता टोलीका एकजना सदस्य सुरेन्द्र भण्डारी अधिवक्ता हुनुहुन्छ, उहाँ गोविन्द केसीको तर्फबाट वार्तामा बसिराख्नु भएको थियो र ती बुद्धाहरू जुन उहाँले खुलाउनु भएको छैन कि यो बुद्धाहरूमा सहमति भयो र यो बुद्धाहरूमा सहमति भएको छैन भनेर उहाँले जानकारीको लागि धन्यवाद किशोर। उहाँ हुनुहुन्थ्यो सिंहदरबारबाट संवाददाता किशोर चौधरी। खास गरी पछिल्लो समय जुन सहमति भएको छ भनेर जानकारीहरू र खबरहरू बाहिर आइराखेका छन्, यसो विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। उहाँले दिएको जानकारी अनुसार सातवटा बुदामा सहमति भएको भनेर अनौपचारिक रूपमा बाहिर आइसकेको छ, तर कुन कुन बुदामा के विषयमा सहमति भयो यो विषयमा अझै पनि खुलाइएको छैन। हामी यो विषयमा यहाँहरूलाई लगातार जानकारी गराइराख्नेछौँ। त्योभन्दा अगाडि डाक्टर गोविन्द केसीले खास गरी के सातवटा मुद्दाहरू मागहरू राख्नुभएको थियो पछिल्लो समयमा, त्यो यहाँहरूलाई म पढेर सुनाउँदैछु। बुदा नम्बर एकमा रहेको थियो, चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयक तत्काल संसदमा पेश गरेर स्नातकोत्तर तहपछिको सेवा अवधि बाहेक बाँकी बुदाहरूमा कुनै परिवर्तन नगरी यथारूपमा पारित गरियोस्, तत्पश्चात अविलम्ब चिकित्सा शिक्षा आयोगलाई कार्यकारी उपाध्यक्ष सहित पूर्णता दिएर मात्र साझा प्रवेश परीक्षा सञ्चालन लगायतका कामहरू सुचारु गरियोस्। त्यस्तै गरी दुई नम्बर बुदामा रहेको छ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अविलम्ब MBBS लगायत स्नातकोत्तर तहका विद्यार्थी भर्ना गर्ने गरी पूर्वाधार र जनशक्ति कायम गरियोस्, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र गेटा मेडिकल कलेजको काम शीघ्र अघि बढाइयोस्, पाँचतर, इलाम, डडेलधुरा, डोटी र उदयपुरमा सरकारी मेडिकल कलेज स्थापना गरियोस् भनेर माग रहेको थियो। त्यस्तै गरी बुदा नम्बर तिनमा रहेको थियो, माइतीगर मण्डला क्षेत्रमा प्रदर्शन निषेध गर्ने निर्णय तत्काल सदाका लागि फिर्ता गरियोस्, चार नम्बरमा चिकित्सा शिक्षा सम्बन्धी न्यायिक जाँचबुझ आयोगले दोषी ठहराइएका पदाधिकारीलाई आयोगको सिफारिस बमोजिम कारवाही गरियोस्, त्रिवेणीले खोसेका अधिकारहरू IOMमा फिर्ता गर्दै IOMलाई थप स्वायत्तता दियोस्। त्यस्तै गरी पाँच नम्बरमा रहेको थियो, विश्वविद्यालय अनुदान आयोगका अध्यक्षको समेत जगत्तोमा बनेको पदाधिकारी मापदण्ड निर्धारण समितिको प्रतिवेदन कार्यान्वयन गरियोस्। त्यस्तै गरी छ नम्बरमा रहेको थियो, कथित छात्रवृत्ति व्यवस्थापन तथा परिचालन कार्यविधि 2075 खारिज गरी चिकित्सा शिक्षा ऐनमा स्नातकोत्तर तहको छात्रवृत्तिपछि 2 वर्ष अनिवार्य सेवाको व्यवस्था गरियोस्, आगामी शैक्षिक सत्रदेखि सबै निजी संस्थाहरूमा समेत चिकित्साको जुन स्नातकोत्तर तह निशुल्क गरियोस्। त्यसै गरी सात नम्बरमा रहेको थियो, पठन पाठन ठप्प भइसकेको जानकी मेडिकल कलेजका विद्यार्थीहरूलाई उचित व्यवस्थापन गर्दै विद्यार्थीहरूलाई अलपत्र पर्नबाट र पार्नबाट जिम्मेवार व्यक्तिहरूलाई तत्काल कारवाही गरियोस् तथा प्रदेश 2 मा सरकारी मेडिकल कलेज खोल्ने काम सुरु गरियोस् भनेर
सातवटा मागहरू रहेका थिए र यसै विषयमा कुराकानी गर्नको लागि हामीले स्टुडियोमा आज आमन्त्रण गरेका छौँ विवेकशील साझा पार्टीका नेता मिलन पाण्डे, त्यस्तै गरी हामीसँग हुनुहुन्छ युवा सङ्घ नेपालका सचिव वचन बहादुर सिंह। दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म मिलनजीबाट सुरुवात गर्न चाहे, अब सहमति भएको कुराहरू आइराखेको छ, यतिभरि औपचारिक रूपमै सहमति भएको र अनसन तोडिसकेको अवस्था छैन आज अहिलेको स्थितिसम्म पनि, यो सम्पूर्ण जुन घटनाक्रम जसरी विकसित भइराखेको छ कसरी लिनुभएको छ यसलाई? मलाई चाहिँ यो एकदमै दुर्भाग्यपूर्ण लागिरहेछ। किन सहमति भइसक्यो तपाईँलाई दुर्भाग्यपूर्ण? 27 दिनमा 15 अनसन 27 दिनमा आएर सहमति हुनु परेको छ, त्यो पनि केमा भन्दाखेरि स्वास्थ्य र शिक्षा जस्तो विषयमा। डाक्टर गोविन्द केसी एकजना बुढो डाक्टर फाइट गर्दै हुनुहुन्छ र कम्युनिस्टको सरकार छ, दुई तिहाईको सरकार छ र 27 दिनसम्म डाक्टर गोविन्द केसीलाई स्वास्थ्य र शिक्षामा चाहिँ यसरी भोक भोकै झन्डै लास अवस्थासम्म हुन त अझै पनि सहमति भएको छैन, के छ त्यो अझ हामीले बुझ्नु। उहाँले भन्नुभयो नि खास गरी निकै दुर्भाग्यपूर्ण स्थिति यो 27 दिनसम्म आएर ती मागहरू सम्बोधन किन अलि अगाडि गरेको भए भयो, मैले 27 दिनसम्म किन भोक? यसमा धेरै जान चाहिँ मान्छेको थिङ्किङ कताबाट लाने भन्ने कुरा, मेरो अगाडि तपाईँले एक गिलास पानी राखिएको छ, यो गिलासको पुरै भाग भरिएको छैन होइन, यसलाई मैले सोद्धा तपाईँले जवाब दिने, यो गिलासमा के सैद्धान्तिक मैले भन्न खोजेँ, मैले भन्न खोजेँ यो गिलासमा के देख्नु भन्दा, कतिपय मान्छे नेगेटिभ एचुड भएको मान्छेले के भन्छ भने यो गिलास आधी मात्रै पानी छ भन्छ। त्यो सहमति भएको कुरामा उहाँले स्वागत गर्नुको सट्टा दुर्भाग्यपूर्ण भन्नुभयो, यसलाई मैले चाहिँ कुन ढङ्गले बुझेँ यहाँले बुझ्नुहोस्। यहाँलाई के कुराले रोक्यो यत्रो 27 दिनसम्म यी कुराहरूमा सहमति गर्नको लागि? के कुराले रोक्यो यो कुरामा सहमति गर्ने कुरा? वार्तामा त बस्न आउनु पऱ्यो नि सरकारले, वार्तामा बस्न आउनुहोस्, तपाईँकामा कुरा गरौँ। स्वस्थ मान्छेले मात्र वार्ता काम गरौँ, हरेक काम गर्नुको निम्ति मान्छे शारीरिक रूपमा तन्दुरुस्ती हुनुपर्दछ नि, त्यो गर्नुको निम्ति पहिला डाक्टर केसी स्वस्थ हुन जरुरी छ, डाक्टर केसीको जीवन रक्षा गर्न जरुरी छ, डाक्टर केसी बाँच्न जरुरी छ। त्यसो हुँदा त वार्तामा आउनुहोस्, डाक्टर केसीसँगै छलफल गरौँ, वार्ता गरौँ न। उहाँले उठाएको कुरा माग चाहिँ कुनै नौलो माग होइन, मैले डाक्टर केसीले राखेका मागहरूप्रति मेरो कुनै दुईमत छैन, उहाँले उठाएका कति अधिकांश मागहरू ठिक छन्, तर माग उठाउने मान्छे, माग उठाउने शैली, माग उठाउने प्रवृत्ति, माग उठाउँदा उहाँहरूले उठाएका मागले जनजीवनमा पर्न गएको असर के हो? तपाईँ मान्नुहोस्, संविधानको भाग 3 शिक्षा र स्वास्थ्य मौलिक अधिकारमा लेखेकै छ त, यसको लागि पुनः आन्दोलन गर्नुपर्छ र त्यो संविधान जारी गर्ने बेलाको आन्दोलन अनसन बस्नुपर्ने आवश्यकै थिएन, उहाँहरूले सबै गर्दै हुनुहुन्थ्यो, तपाईँहरू त्यतिकै बखेडा निकाल्नु भयो, जनजीवन अस्त व्यस्त बनाउनु भयो, जुन अस्पतालहरू थिए त्यहाँ पनि डक्टरहरूलाई चिकित्सकहरू आन्दोलित हुनुपर्ने अवस्था आयो, तपाईँको जसले पक्ष लिइराख्नु भएको छ तपाईँले त्यो स्थिति सिर्जना गरे नि त त्यो उहाँले बताइराख्नु। यत्रो देशभरि यत्रो अभियान छेडिँदाखेरि एकजना डाक्टरले सत्याग्रह गर्दाखेरि समेत 27 दिनसम्म सहमति हुँदैन? 27 दिनभन्दा अगाडि त डाक्टर गोविन्द केसी स्वस्थ थिए नि त, त्यो विधेयक लानुभन्दा पहिला यदि डाक्टर गोविन्द केसीलाई उहाँको मागहरू त थिए नि त, 14 अनसन बसेका मागहरू हो नि त ती, भने उहाँहरूसँग छलफल गर्यो, डाक्टर गोविन्द केसीसँग छलफल गर्यो छैन, मजाले रातारात विधेयक लगियो, 24 घन्टाभित्रमा विधेयक पास गर्नलाई संसदमा चलखेल हुन्छ र हामी यता आएर भन्छौँ संविधानमा लेखा छ स्वास्थ्य र शिक्षाको लागि हामी प्रतिबद्ध छौँ। 27 दिनसम्म लाग्यो नि त्यसमा कुनै न कुनै रूपमा यहाँहरूको पनि कतिको जिम्मेवारी छ? हिजोको बैठकहरूमा पनि खास गरी विपक्षी र कङ्ग्रेसका केही नेताले हिजोको बैठकलाई भाडेको भन्ने आरोप पनि छ तपाईँहरूमाथि। त्यही त, यो इस्युलाई डाइभर्ट गर्नलाई यस्ता कुराहरू बिचमा अरू पनि आएका थिए र हामीले पार्टीगत हिसाबमा यो आन्दोलनमा हामी पार्टीगत हिसाबमा एउटा पार्टीको हिसाबमा मात्र छौँ र जो जति हाम्रो साथीहरू त्यहाँ आबद्ध हुनुहुन्छ उहाँहरू स्वतन्त्र रूपमा एउटा नागरिकको हिसाबमा उहाँहरू आबद्ध हुनुहुन्छ, यहाँहरूको नेता नै वार्ता टोलीमा हुनुहुन्छ, हुनुहुन्छ, उहाँहरू नेता मात्र होइन, डाक्टर गोविन्द केसीको साथी हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, समाजमा एकजना व्यक्तिको त विभिन्न पाटो हुन्छ नि त होइन, उहाँ त आफै एउटा जिम्मेवार नागरिक हो, अब जिम्मेवार नागरिक पनि भएर हामी त्यहाँ आन्दोलनमा जानै नहुने, कोहीसँग कुरै गर्न नहुने त्यो इस्युहरू त हुन सक्दैन, भनेपछि हामी त्यहाँ अर्को भूमिकामा थियौँ र उहाँले चाहिँ इस्युलाई ठ्याक्क डाइभर्ट गर्नको लागि चाहिँ विवेकशील भनेर भन्नुहुन्छ, ए मुद्दा सही छ भने विवेकशील होस् कि काङ्ग्रेस होस् कि डाक्टर गोविन्द केसी होस् कि जो होस् त्यसलाई समाधान गर्नलाई हामीलाई केले रोकेछ? जस्तो मुद्दाहरू ठिक थिए भने तपाईँहरूले त पछिल्लो समय निकै चर्को आलोचना पनि गर्नुभयो र आरोप पनि के लगाउनु भयो भने यो डाक्टर गोविन्द केसीको मुद्दाहरूको विषयमा बसेर छलफल गर्न सकिन्छ, तर यसमा जब नेपाली कङ्ग्रेस विवेकशील साझा त्यस्तै गरी नयाँ शक्ति लगायतका अन्य राजनैतिक दलहरू आबद्ध भइसकेपछि कुनै न कुनै रूपमा यहाँहरूलाई यो आन्दोलनलाई थेक्नको लागि अलिक अत्तालिएको जस्तो सरकार पनि प्रतिक्रिया क्रियाहरू त्यस्तो तरिकाले आइरहेका थियो। सरकार राज्यको नेचर नेसनले पराजित हुन जान्दैन, नेसनले हार्नु हुँदैन, राज्य सरकार हार्दैन, यति कुरा हेक्का राख्नुपर्छ। अर्को कुरा, यो डाक्टर केसीका माग पुरा गर्नको निम्ति साँच्चै डाक्टर केसी म डाक्टर केसीलाई सम्मान गर्छु,
एउटा प्रोफेसर हो, मलाई सम्मान गर्छु, आदर गर्छु, तर डाक्टर केसीका तपाईले सम्मान गर्छु भन्नुभयो आज, तर भिजनको दिनमा त तपाईले सरकारी डाक्टर किन बसेर तलब खाइसकेको छ? म त्यो भन्दै छु, मैले त्यो भन्दै छु, मैले सुरुमा पनि भन्न खोजेको थिएँ, तपाईले मलाई रोक्नुभयो। उहाँको आन्दोलन गर्ने शैली, उहाँको प्रवृत्ति, एउटा राज्यको जनताले तिरेको ट्याक्स कर, लेबरी मजदुरी गर्ने जनताले तिरेको ट्याक्सबाट तलब खाने, भत्ता खाने, त्यो डाक्टरले बिमारीको उपचार गर्नुको सट्टा अस्पताल बन्द गराएर नाबालक बच्चाहरूलाई चाहिँ 11 महिनाको बच्चाको डेथ भएको छ, त्यो गर्न मिल्छ कि मिल्दैन? सरकारी कर्मचारीले आन्दोलन गर्न मिल्छ कि मिल्दैन? मान्नुहोस्, नेपाली सेनाको प्रधान सेनापतिले अनसन बस्दा के हुन्छ? नेपाल प्रहरीको चिफले चाहिँ अनसन बस्दा के हुन्छ? मुख्य के अरे नेपाल सरकारको मुख्य सचिवले चाहिँ अनसन बस्दा के हुन्छ? यो टेन्डेन्सी चाहिँ के हो? शैली के गर्दैछौँ? राज्यलाई कतातिर लान खोज्दैछौँ? यो कतै यो सिस्टमलाई फेलियर गर्ने कुरा, देशी विदेशी प्रतिक्रियावादीका गोटी त कहीँ डाक्टर केसी बनिरहनु भएको छैन, र डाक्टर केसीलाई चाहिँ त्यो बनाइँदै त छैन, त्यो नेपाली काङ्ग्रेसको नाममा होस् या विवेकशील पार्टीको नाममा। उहाँले भन्नुभयो नि, खास गरी जुन मागहरू थिए त्यो विषयमा त उहाँले पनि सहमति र सम्मानै गर्छु डाक्टर केसीलाई भन्नुभयो, तर जुन शैली उहाँले अवलम्बन गर्नुभयो र त्यसपछि उहाँको वरिपरि रहेका भन्ने बित्तिकै तपाईँहरू नेपाली कङ्ग्रेस लगायतका तपाईँहरूले चाहिँ अलिक गुमराहमा पार्नुभयो डाक्टर केसीलाई, यहाँहरूको आफ्नो स्वार्थ को लागि आन्दोलनलाई प्रयोग गर्नुभयो सरकारको विरोध गर्ने नाममा भन्ने कुरा गर्नुभयो? त्यो सरासर झुटो हो, मैले अघि नै भनिसकेँ, हामी पार्टीगत रूपमा हामीले यसलाई एउटा पार्टीको हिसाबमा मात्र हेरेका छौँ, र हामीले डाक्टर गोविन्द केसीको अभियानमा हाम्रो सबै तपाईँले यत्रो अनसनमा हेर्नुभयो भने हामीले पटक पटक हामी सडकमा आएको छौँ, तर विवेकशील साझा पार्टीको ब्यानर बोकेर आएका छैनौँ। हामीले के भनेका छौँ भने शिक्षा र ब्यानर नबोकिने मान्छे त तपाईँहरू, अब त्यो त अति नै हुँदैन र भनेपछि त्यसो भए त आउनै नहुने भयो। त्यसो भए हामीले के गर्नु पऱ्यो भने आफ्नो एउटा राम्रो मुद्दा चाहिँ कसैले उठायो भने त्यो मुद्दामा जानु हुँदैन, किनभने मुद्दा गयो भने व्यक्ति गयो भने पार्टी जान्छ भनेर हामी चुप बस्नु पऱ्यो। त्यसले त अब राम्रो मान्छेले त केही समर्थन गर्न नपाउने भए होइन, केही कामै गर्न नपाउने भयो। अब विवेकशील साझा पार्टीले मुद्दा उठायो भने मात्र जाने हो, आन्दोलन गर्ने हो, अहिले गऱ्यो भने चुप बस्ने हो। हामी त्यही राजनीतिक संस्कार गर्न खोज्दैछौँ यता। हामी के भनिरहेको छौँ, एउटा सत्याग्रह डाक्टर गोविन्द केसी जो डाक्टर हुनुहुन्छ, उहाँ प्रोफेसर हुनुहुन्छ, उहाँले विद्यार्थी र आफ्नो पेसेन्टको लागि आन्दोलन गर्दाखेरि सहीले भएन। एउटा डाक्टरले पेसेन्ट र विद्यार्थीको लागि बस्नुभन्दा अब को गरेर आन्दोलनमा बस्नुपर्ने हो भने, अब अझ म त इन्ट्रेस्टिङ कुरा त लथक त डाक्टर गोविन्द केसी बस्नु हुँदैन, उहाँ गएर बस्नु पर्थ्यो नि त शिक्षा र स्वास्थ्यको लागि। यदि उहाँले उहाँ कम्युनिस्ट भनेर भन्नुहुन्छ, संविधानमा लेख्या छ भनेर भन्नुहुन्छ, उहाँहरू गएर बसे भइहाल्यो नि त, उहाँ आफू बस्न नसक्ने, र जो बसिरह हुन्छ उसलाई चाहिँ खालि धमी ल्याउने, त्यसपछि अरू विभिन्न पार्टीको नाम जोडेर डाक्टर गोविन्द केसीलाई बदनाम गर्न खोज्ने, उहाँको मागहरूलाई डाइल्युट गर्न खोज्ने, यो प्रवृत्तिले अहिले तपाईँ हेर्दै जानुहुन्छ 27 दिन अगाडिको नेकपा अथवा सरकारको छवि र 27 दिन पछिको छवि के भएको छ तपाईँ हामी स्पष्ट रूपमा देख्न सक्छौँ। यसले गर्दाखेरि उहाँहरूको छविमै घाटा परिरहेछ, त्यो उहाँले सम्भवतः रियलाइज गर्दै हुनुहुन्छ, गर्नुभएको छ होला, अझै पनि ढिला भएको छ, मेरो अनुरोध रियलाइज गर्नु होइन, पहिला उहाँले अनसन हामीले बस्नु पर्थ्यो या मैले बस्नु पर्थ्यो भन्नुभयो नि। म यो साउनको महिना हो, पहाडतिर गाउँघरतिर साउनको महिना खेतबारीमा च्याउ उम्रिन्छ, म त्यो नेकपाको कार्यकर्ता हो, म त्यो साउन बद्धको च्याउ उम्रे जस्तो भएर आएको होइन। विद्यार्थी जीवनदेखि हरेक आन्दोलनका मैदानमा, हरेक मैदानमा, हरेक मोर्चामा, हरेक मोर्चामा सङ्घर्ष गरेर यो व्यवस्था परिवर्तनको निम्ति, सार्वभौम सत्ताको निम्ति, राष्ट्रिय अखण्डताको निम्ति नेपाली जनताले अघि भन्यौ नि डाक्टर केसीले उठाएका माग सरकारले पुरा गर्दैछ, सरकार 6 महिना मात्रै सरकार प्रवेश गरेको छ, यो 46 सालदेखि अहिलेसम्म सबभन्दा यो देशलाई सबैभन्दा गरिब, सबैभन्दा चाहिँ निकममा, यो देशका हरेक खालका सरकारी उद्योग कल कारखानाहरू बन्द गराउने, नेपाली युवा र विदेश पलायन गराउने अगुवाई गर्ने को? नेपाली काङ्ग्रेस होइन। अहिले विवेकशीलमा देखिएका अधिकांश साथीहरू चाहिँ त्यो हिजो नेपाली काङ्ग्रेसकैमै हुनुहुन्थ्यो। म त साँच्चै भन्दा तपाईँको अहिले यो कुरा साँच्चै गगन थापाले भाषण गरेको विवेकशीलले र गगन थापाले, विवेकशीलका नेता र गगन थापाले भाषण गरेको भन्दा त डाक्टर केसी काहीँ नेपाली काङ्ग्रेसका या नेभी सङ्घका पूर्व कार्यकर्ता त होइनन्, काहीँ हो उहाँ हो कि होइन भन्ने कुरा त गत सालको चाहिँ तपाईँले प्रतिसभाको निर्वाचनमा डाक्टर केसीले गगन थापालाई भोट माग्दै हिँडेको कुरा त तपाईँले तपाईँको टेलिभिजनमा पनि हामीले देखेका छौँ होइन त, त्यो देखिएको छ। तर त्यो हुँदा पनि मुद्दा इस्यु उठाउने कुरा उहाँले उठाएको कुरा मैले सुरुमा पनि भने, उहाँका अधिकांश मागहरू ठिक छन्, तर
उहाँले जुन ढङ्गको शैली र जुन ढङ्गले चाहिँ डाक्टर केसीलाई गुमराहमा हालिँदैछ, डाक्टर केसीलाई प्रयोग गरिँदैछ। बताउनुहोस् न, डाक्टर केसीले यी मागहरू सम्बोधन गर्नको लागि गर्नु पर्थ्यो के, कसरी गर्नु पर्थ्यो? डाक्टर केसीले के गर्नै पर्दै पर्दैन थियो के गर्नु? यसो दुई तिहाई भन्दा बढीको सरकार गठन भएको छ, सरकारले चाहिँ एक सरकारले त मेडिकल तपाईँ निकटका जुन मेडिकल व्यवस्था डाक्टर केसी कहाँ जानुभएको थियो? अहिलेसम्म नेपालमा कतिवटा प्राइभेट कलेजहरू खोलिएका छन्? ती कलेज खोलिँदा कुनै ठाउँमा डाक्टर केसीको टाउको दुखे? आन्दोलनबाट डाक्टर केसीको आन्दोलनबाट नियुक्त हुनुभएका तपाईँको चाहिँ जगदीश अग्रवाल, जगदीश अग्रवाल चाहिँ डाक्टर केसीको आन्दोलनपछि डिन नियुक्त बन्नुभएको, के अरे डिनले जानकी मेडिकल कलेजमा 80 सिटको चाहिँ के अरे क्लास सञ्चालन गर्ने चाहिँ स्वीकृति दिनुभएको छ, मेडिकल कलेज स्वीकृति दिनुभएको छ। के त्यो के गरेको डाक्टर केसीले चाहिँ त्यति बेला किन मौन बस्नुभयो? तपाईँ किस्ट मेडिकल कलेज 100 गरेकोमा हेर्नुहोस्, जसको चाहिँ हस्पिटल रूप छैन यिनीहरूको, अनि त्यति बेला किन मौन डाक्टर केसी? अनि कम्युनिस्ट पार्टीका नेताहरूसँग नाम जोड्ने बित्तिकै मेडिकल कलेज खोल्न पाइँदैन? पाइँदैन। नियत के हो? के हो नियत तपाईँहरूको बताउनुहोस् त। यसमा पहिला सुरुमा त उहाँले म विद्यार्थी आन्दोलन समेत गरे भनेर भन्नुभयो। मलाई अचम्म के लाग्यो भने विद्यार्थीको हक हितमा उहाँ कुनै बेला लड्नु भएको थियो भने मेरो अपेक्षा उहाँ यो 27 दिनमा कतिचोटि डाक्टर गोविन्द केसीको सपोर्टमा सडकमा निस्किनु भयो, आफ्नो सरकारको एगेन्स्टमा अथवा आफ्नो सरकारसँग कुरा राख्नुभयो मेरो, किनभने डाक्टर गोविन्द केसीको मुद्दा भने त विद्यार्थीसँग जोडिएको थियो नि त। 75% विद्यार्थीले जुन हाम्रो यो मेडिकल उसमा छ होइन, तपाईँको शिक्षामा चाहिँ स्कलरसिप पाउनु पऱ्यो भन्ने थियो, त्यो मागको लागि त उहाँ लड्नु पर्थ्यो। विद्यार्थीको लागि लड्ने हो भने त म लड्नु पर्थ्यो, हामी लड्नु पर्थ्यो, किन बुढो डाक्टर लडिराख्नु भएको छ एक। अनि जुन उहाँले भन्नुभयो उहाँले कुनै व्यक्तिलाई दिन बना यो बना भनेर मलाई जहाँसम्म सम्झना छ उहाँले आजसम्म भन्नुभएको छैन। उहाँले एउटा वरिष्ठताको आधारमा दिन नियुक्ति गर्नु पऱ्यो, चलखेल हुनु भएन भन्ने उहाँको मागहरू थिए, त्यो अनुसार थिए। त्यसपछि जुन उहाँले यो यो किस्टको अर्को कुरा गर्नुभयो, त्यो त त्यसमा त डाक्टर गोविन्द केसीले, अब यहाँहरूले डाक्टर गोविन्द केसीलाई निकै लामो समयदेखि प्रत्येक अनसनमा साथ दिँदै आउनु भएको छ, यहाँको पार्टीले साथ दिँदै आएको छ, र डाक्टर गोविन्द केसी कहिले न्यायालयको प्रधान तत्कालीन प्रधान न्यायाधीशको विरुद्धमा पनि अनसन बस्नुभयो, त्यति बेला यहाँहरू पनि आउनुभयो, त्यसपछि फेरि अख्तियार दुर्व्यवहार अनुसन्धान आयोगका त्यति बेलाको प्रमुखको विरुद्धमा पनि बस्नुभयो, यहाँहरू पनि सडकमा आउनुभयो लगातार रूपमा। अब अनसन नबस्ने अथवा फेरि यो मागहरू सम्पूर्ण रूपमा सम्बोधन भन्दा पनि डाक्टर केसीलाई एउटा अनसनको हतियारको रूपमा प्रयोग गर्ने र प्रत्येक शिक्षाको मात्रै कुरामा होइन, स्वास्थ्यको मात्रमा कुरामा होइन, खास गरी मैले तपाईँहरूकै नेताकोबाट सुन्दै थिएँ, अब डाक्टर केसी भ्रष्टाचारको विरुद्धमा अनसन बस्दै हुनुहुन्छ, अब डाक्टर केसी चाहिँ एकदम नेताहरूको विरुद्धमा, त्यो प्रकारको तरिकाले पनि कुराहरू चाहिँ आइराखेका थियो। अब यहाँहरू चाहिँ डाक्टर केसीको यो समाधान भइसकेपछि के गर्नुहुन्छ? यहाँहरूको मुद्दा के हो? यहाँहरूको पार्टीको त कति मुद्दाहरू नपा जस्तो डाक्टर केसी आन्दोलन भइसकेपछि सडकमा झापै देखिने जस्तो देखिन्छ। अब यसमा चाहिँ डाक्टर गोविन्द केसी लोकमान सिंह कार्कीको एगेन्स्टमा, त्यसपछि गोपाल पराजुलीको एगेन्स्टमा किन बस्नुभयो भन्ने त सर्वविदितै छ, किनभने उहाँले मेडिकल कलेज शिक्षा स्वास्थ्यमा हस्तक्षेप गर्नुभएको थियो, भ्रष्टाचारसँग उहाँहरू संलग्न हुनुहुन्थ्यो, त्योसँग आबद्ध हुनुहुन्थ्यो, नैतिक भ्रष्टाचार विभिन्न भ्रष्टाचारहरू हामीले मिडियामा पढिसकेका छौँ, त्योसँग आबद्ध हुनुहुन्थ्यो, त्यसको एगेन्स्टमा लड्नु भएको थियो। र म फेरि के अनुरोध गर्न चाहन्छु भने डाक्टर गोविन्द केसी प्रोफेसर हुन्, डाक्टर गोविन्द केसी डाक्टर हुन् र डाक्टर गोविन्द केसी आम नागरिक पनि हुन्। तपाईँले चार पाँच वर्ष यता हेर्नुहुन्छ नि मदनजी, डाक्टर गोविन्द केसी आम नागरिक सँगसँगै एउटा अब जुन हाम्रो यो लोकतन्त्रमा तपाईँको सरकार हुन्छ, विपक्षी हुन्छ, अदालत हुन्छ, मिडिया हुन्छ र नागरिक समाज हुन्छ नि। मैले त डाक्टर गोविन्द केसीलाई व्यक्तिगत तहमा जुन हाम्रो नेपालमा वर्षौँदेखि नागरिक समाजको त्यो एउटा खड्केको थियो नि, त्यसको रूपमा समेत बुझ्न थालेका छौँ। उहाँले उठाएका मुद्दाहरू गलत थिए त, मुद्दामा कुरा गरौँ न, कि लोकमान सिंह कार्कीको एगेन्स्टमा उहाँले जुन मुद्दा उठाउनुभयो उहाँ गलत हुनुहुँदो रहेछ त, गलत हुनुहुँदो रहेनछ। गोपाल पराजुलीको केसमा गलत हुनुहुँदो रहेनछ, भनेपछि सही मुद्दा उठाउन नपाउने हो त, हामीले के बहस गर्न खोजिरहेको छौँ? एउटा नागरिकले सही मुद्दा उठाउँदाखेरि हामी यसले यो मुद्दा किन उठायो भनेर बहस गरिरहेको छौँ? डाक्टर गोविन्द केसीको विरुद्धमा जति पनि अभिव्यक्तिहरू सत्ता पक्षकोबाट आयो नि, त्यसलाई चाहिँ कसरी लिनु भएको छ? त्यसमा त हेर्नुहोस् यति दुर्भाग्यपूर्ण छ, दुई तिहाईको सरकार, दुई तिहाईको प्रधानमन्त्री मिटिङमा के भनिराख्नु भएको छ भने हामीले न्युजबाट थाहा पाएको, कति सत्य हो कति असत्य हो थाहा छैन मलाई, तर यदि यो साँचो भने त एकदमै गैर जिम्मेवारीपूर्ण कुरा छ। गोविन्द केसीको एगेन्स्टमा लेख्नु पर्यो, गोविन्द केसीको एगेन्स्टमा बोल्नु पर्यो हाम्रो पार्टीमा। अनि त्यस्तै गरी डाक्टर गोविन्द केसीले दुई तिहाईको सरकार, अब त सरकार दुई तिहाईको निर्वाचित हुँदाखेरि भएको होला, अब त नेपालको सरकार हो, राज्यको यो देशको प्रधानमन्त्री केपी शर्मा ओली हो, मन्त्रीहरू यो देशका प्रतिनिधि अथवा मन्त्रालय यो देशका एकदम भनिसके, उनीहरूको विरुद्धमा दिएको अभिव्यक्ति चाहिँ कति राम्रा थियो, त्यो चाहिँ ठिकठाक थियो होइन? उहाँको विरुद्ध यो एक लेखमा त हामीले सुसंस्कृत राजनीति गर्न खोजेका छौँ, हामीले सत्य बाहेक अरू केही पनि बोल्नु हुँदैन, आरोप लाउन पाइँदैन, आरोप यदि छ भने त्यसलाई पुष्टि गर्ने आधार हुनुपर्छ, एक म त्यसमा विश्वास गर्छु।
राजाको विरुद्ध प्रधानमन्त्री विरुद्ध नेताहरूको विरुद्ध त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? गैर जिम्मेवार, अरूलाई नैतिकताको पाठ सिकाउने आफू नैतिकवान छु कि छैन भन्ने कुरा पहिला ख्याल गर्नुपर्छ. उहाँ डाक्टर गोविन्द केसी सन् 1989 देखि 1993 बङ्गलादेशमा नेपाल सरकारले छात्रवृत्तिमा बङ्गलादेश पढाउनु पठाएको विद्यार्थी उहाँ र उहाँ चाहिँ त्यहाँबाट फर्केर आइसकेपछि पहिलो वीर हस्पिटलमा उहाँले चाहिँ जाहिर खानुभयो र नेपालको अहिलेको नियम र उहाँहरू विवेकशीलका साथीहरूले भन्नुपर्छ, यो नैतिकताको कुरा गर्ने साथीहरूले, काङ्ग्रेसका नेताहरूले भन्नुपर्छ, छात्रवृत्तिमा अध्ययन गरेर आएको विद्यार्थीले सरकारले पठाएको ठाउँ जानुपर्छ पर्दैन, जानुपर्छ नि. डाक्टर गोविन्द केसीले वीर हस्पिटलमा जाहिर खाँदै गर्दा उहाँले चाहिँ सरकारले पठाएको ठाउँ जानु खोज्दा त्यहाँबाट रिजाइन दिएर टिचिङ हस्पिटल आउनुभयो. उहाँ कति नैतिकवान हो, राज्यले उहाँ माथि लगाएको चाहिँ लगानीको उहाँले साम्यव्याज तिर्नु पर्छ पर्दैन के अरे डाक्टर गोविन्द केसीले. अर्को कुरा, आज त वार्ता भयो, सम्झौता हुँदैछ, म यत्र जान चाहन्न, तर अर्को कुरा के हो भने डाक्टर गोविन्द केसी सरकारको कार्यकारी प्रमुख द्वितीयको के अरे सरकारको प्रमुखलाई उहाँले चाहिँ मान्छेको टाउको काटेर आएको मान्छे केपी ओली भन्ने शब्द, राज्यको तलब भत्ता खाने र जनताले तिरेको करबाट आफ्नो जीविकार्जन गर्ने मान्छेले राज्य विरुद्ध बोल्न मिल्छ कि मिल्दैन? विवेकशीलको कार्यकर्ता उहाँले बोल्न मिल्छ होला, स्वतन्त्र नागरिक बोल्न मिल्छ होला. डाक्टर गोविन्द केसी स्वतन्त्र नागरिक मात्र होइन, नागरिक अभियन्ता मात्र होइन, उहाँ नेपाल सरकारको कर्मचारी पनि हो. नेपाल सरकारले उहाँलाई तलब भत्ता दिइरहेछ, त्यसो हुँदा राज्य विरुद्ध उहाँले अभिव्यक्ति दिने कुरा ठिकी बेठी भन्ने कुरा, नैतिकताको कुरा गर्ने गोविन्द केसी पहिला आत्मसमीक्षा गर्न जरुरी छ. गोविन्द केसीलाई कारवाही गर्नुपर्छ. अर्को कुरा भन्दैछु, जो डाक्टरहरू अहिले के गोविन्द केसीको पक्षमा आन्दोलन गर्दै हुन्छ अनि सरकारी हस्पिटल बन्द गर्ने, तलब भत्ता हस्पिटल खाने अनि सरकारी हस्पिटल बन्द गरेर चाहिँ जो आन्दोलनमा गएका छन्, सरकारले यति बेला त्यो आन्दोलनमा सहभागी भएका कर्मचारीहरूलाई, सरकारी कर्मचारी राज्यका विरुद्धमा जाने सरकारी कर्मचारीलाई कारवाहीको दायरामा ल्याउनु पर्दछ भन्ने कुरा म त माग पनि गर्छु. तपाईँ चाहिँ समर्थक हुनुहुन्छ डाक्टर गोविन्द केसीको, र डाक्टर गोविन्द केसीको समर्थनमा तपाईँहरू मात्र हुनुहुन्न, अरू धेरै छन् भनेपछि तपाईँहरू त्यो सम्पूर्ण पक्षको वकालत गर्नको लागि यहाँ हुनुहुन्छ. अब मलाई बताउनुहोस् कि डाक्टर गोविन्द केसीको पक्षमा विद्यार्थीहरू जो राज्यले छात्रवृत्ति दिएर उनीहरू त्यहाँ बसिराखेका छन्, उनीहरू पढ्न छोडेर आन्दोलनमा उत्रिया छन्, डाक्टरहरू खास गरी बिरामीको उपचार गर्न छोडेर अनसनमा बसेको अवस्था थियो, भनिसकेपछि जे जस्तो भइराखेका छ नि, यहाँहरू त सम्पूर्ण राज्य व्यवस्था र राजनैतिक संस्कारलाई नै परिवर्तन गर्ने, हिजोको जुन राजनैतिक संस्कार थियो त्योभन्दा फरक तरिकाले अगाडि बढ्ने, नैतिकताको पाठ सिकाउँदै हिँड्नुभयो, तर आजको दिनमा आइसकेपछि यहाँहरूले जसरी यहाँहरूले समर्थन गरेको जुन समूह छ त्यसले जे जस्ता क्रियाकलापहरू गरिराखेका छ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यसलाई सुसंस्कृत राजनीतिको एउटा पार्टीको रूपमै हेर्छु. कसरी आन्दोलन भनेको हामीले आजसम्म तपाईँले मैले अस्पतालहरू बन्द हुँदाखेरि तपाईँहरू निजीको विरोध गर्नुहुन्छ, तर सरकारी अस्पतालमा जब बिरामीहरूलाई उपचार गर्ने वातावरण हुँदैन, अहिले बिरामीहरू क्लिनिकमा गइराखेको अवस्था छ, क्लिनिकमा कुनै पनि डाक्टरले त्यहाँ मैले अनसन बसेँ अथवा त्यो भनेर त्यो रोकिएको अवस्था छैन, तर सरकारी अस्पतालमा त्यहाँ ओपिडी सेवाहरू बन्द भइराखेको, त्यो सेवा बन्द नगर्नुहोस् भनेर डाक्टर गोविन्द केसले पनि बारम्बार भन्नुभएको छ, हामीले पनि भनेका छौँ, त्यो तपाईँले जसले बन्द गरे त्यो बन्द गर्नु गलत हो, त्यसमा हाम्रो केही पनि छैन, उहाँलाई गएर सोध्नु होला. मैले खालि के जोड्न खोजेको भने आजसम्म हामीले आन्दोलन भनेको अभियान भनेको तपाईँहरू आलोचना गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, अस्पताल बन्द गर्न पाइँदैन, आम नागरिकले स्वास्थ्य सेवा पाउनुपर्छ. मैले यसमा जोड्न खोजेको भनेको चाहिँ आजमा हामीले आन्दोलन अभियान भनेको के देखेका छौँ भने, केही दिन अगाडि एकजना साथीसँग बसिरहेको थिएँ, उहाँलाई उहाँको पार्टीले उहाँको पार्ट अनि अनि हाम्रो हाम्रो मन मस्तिष्कमा के छ भने मदनजी, आन्दोलन भनेको अभियान भनेको रेलिङ भाँच्नुपर्छ, सडक बन्द गर्नुपर्छ, ढुङ्गा हान्नुपर्छ भन्ने छ, अनि हामीले सत्याग्रहलाई चाहिँ हामीले आन्दोलनको रूपै लिँदैनौँ. माइतीघरमा भेला हुने केसलाई हामी आन्दोलनै भनेर यार तपाईँहरू यो गरिरहनु भएको छ, फुल बाजिरहनु भएको छ. आजसम्म विवेकशील नेपालीले विवेकशील साझाले पहिला नेपाली अहिले विवेकशील साझाले अहिलेसम्म जति अभियान गर्यो सकेसम्म एउटा गाडी पनि रोकेको छैन, एउटा केही पनि आवाज अवश्य पनि यो विषयमा हामी यो संवादलाई निरन्तरता दिनेछौँ. र यति बेला शिक्षण अस्पतालमा त्यहाँ पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराउनको लागि यति बेला महाराजगञ्ज स्थित शिक्षण अस्पतालबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा संवाददाता बालकृष्ण शर्मा हुनुहुन्छ. बालकृष्ण, हामीलाई जानकारी गराउनुहोस् के छ त्यहाँको अवस्था, यहाँलाई नयाँ जानकारी प्राप्त भएको भनेर खबर आएको छ, के जानकारी प्राप्त भएको? दादा, पक्कै पनि जुन डाक्टर गोविन्द केसीको वार्ता टोली शिक्षण अस्पतालमा आएको थियो र केही बेर झन्डै 10 मिनट जति डाक्टर गोविन्द केसीसँग छलफल गरेर यति बेला बालुवाटार फर्किएको छ र खास गरी बालुवाटारमा सरकारी टोली बसिरहेको छ, त्यो सरकारी टोलीसँग 7 बुदामध्ये
दुई बुदामा केही असहमति रहेको र त्यसमा डाक्टर केसीले केही लचकता सरकारी पक्षबाट हुन्छ कि भन्ने माग राखेका कारण उनीहरू यति बेला दलबाटका छन् र खास गरी सातवटा बुदा मध्ये जुन दुईमा डाक्टर केसीको असमर्थन अथवा त्यसलाई उहाँले सरकारी पक्षले केही लचकता अपनाउँछ कि भन्ने कुरा गर्नुभयो, कुन कुन बुदामा यो कुराहरू आइराख्या हो? मदन त्यो खुलाइएको छैन किनभने हामी वार्तामा जाँदैछौँ र यो अन्तिम चरणमा झन्डै हामी आधा घन्टापछि फर्किन्छौँ बालुवाटारबाट भनेर उहाँले भन्नुभएको छ र यहाँबाट टोली बालुवाटार गएको छ। बालुवाटारमा सानो विषय हो तर त्यसमा सहमति जुट्न सक्छ भन्ने कुरा वार्ता टोलीले हामीलाई जानकारी दिएर बालुवाटार फर्किएको छ। अब हामी ढुक्क हुने अवस्था छ होइन, खास गरी डाक्टर गोविन्द केसीको अनसन चाहिँ अब सहमतिपछि तोडिनेछ, आजै तोडिनेछ भन्नेमा ढुक्क हुने अवस्था छ कि छैन? मदन वार्ता टोलीको अनुसार मैले जिज्ञासा यो जिज्ञासा मैले वार्ता टोलीसँग पनि राखेको थिएँ। वार्ता टोलीले हामी सकारात्मक रूपमा अगाडि बढेका छौँ, यद्यपि साना कुराले पनि कहिलेकाहीँ अल्झाउँछ भनेर उहाँहरूले भन्नुभएको थियो तर उहाँको जुन किसिमले उहाँले उहाँको हावभाव अथवा यहाँबाट टोली निस्किएको छ त्यो हेर्दा वार्ता सकारात्मकतर्फै गएको हामी भन्न सक्छौँ। मदन हस् जानकारीको लागि धन्यवाद। बालकृष्ण उहाँ हुनुहुन्थ्यो महाराजगञ्ज स्थित शेष अस्पतालबाट बालकृष्ण शर्मा, हामीलाई त्यहाँ रहेको डाक्टर गोविन्द केसीको वार्ता टोलीले के भन्यो र त्यसपछि जुन सहमति भएको भनेर बताइएको छ। डाक्टर गोविन्द केसीले जुन सातवटा बुदामा सहमति भएको र सरकारी पक्षसँग ती बुदाहरू देखाउने र त्यसमा केही लचकता अपनाउन सक्छ कि सरकारी पक्षले त्यसको विषयमा पनि वार्ता गर्ने भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। जानकारीको लागि धन्यवाद बालकृष्ण। हामी अघि संवाद गरिराखेका थियौँ राजनैतिक संस्कारको विषयमा, यहाँहरूले यो आन्दोलनको दौरानमा के कस्ता कामहरू गर्नुभयो, के कस्तो आन्दोलनलाई अगाडि बढाउनु भयो, उहाँले भन्नुभयो नि खास गरी आन्दोलन त उहाँहरूले निकै सभ्य ढङ्गले शिष्ट ढङ्गले एउटा गाडी पनि नरोकिकन गरिराख्नु भएको थियो अरे। तपाईँहरूले नै माइतीकर मण्डलामा चाहिँ पुरा निषेधित क्षेत्र घोषणा गरेर मान्छेको जसले विरोध गर्छ उसको मुख नै थुन्ने काम त तपाईँलाई एउटा कुरा म स्मरण गराउँ, यो केपी ओली नेतृत्वको सरकारले मात्रै माइतीकर मण्डलामा निषेधित क्षेत्र बनाएको होइन, विगतमा विगत पनि फर्केर हेरौँ नेपाली होइन निषेधित राज्यले यो ठाउँमा नारा लगाउने, यो ठाउँमा जुलुस गर्ने, यो शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्ने, कुन ठाउँमा काम के अवरोध नगर्ने, त्यो राज्यले चाहिँ त्यो कुनै ठाउँ एरिया छुट्याउने कुरा गलत कुरा हो र होइन होला जस्तो उसको के आवाज सुनाउनु पर्नेछ त्यसलाई चाहिँ तपाईँले फलानु ठाउँमा गएर विरोध गर्यो भने कसरी सुनाउँछ त्यसले? होइन फलानु ठाउँमा गएर विरोध गर भन्ने कुरा भनेको तपाईँ अनि माइतीकर मण्डललाई मात्रै राज्यले सुन्छ यो होइन यो उहाँ आफै यो मलाई एउटा एकदमै ठुलो एकैछिन सर सबैभन्दा ठुलो दुःखको कुरा के भने हामीले यस्तो राजनीति गरिरहेको छौँ जहाँ चाहिँ हामीले पार्टीको पार्टीले गर्यो हामीले सही भन्नु परिरहेको छ क्या। मलाई के लाग्छ भने मैले उहाँलाई हुन त पहिलोचोटि भेटा हो उहाँ एकछिन कुरा गर्दाखेरि उहाँ पनि कन्भिन्स हुनुहुन्न कि माइतीकर मण्डलामा हामीले निषेधित क्षेत्र गर्नुपर्छ, मेरो विचार व्यक्तिगत विचार। अनि हामी के भन्नु परिरहेछ भने हामीले यो हाम्रो राजनीतिक संस्कार मैले उहाँलाई मात्र भन्न काङ्ग्रेस एमाले अहिलेसम्मको राजनीतिक संस्कार माइतीकर मण्डला होइन वान माइतीकर मण्डला होइन सरकारले के गरेको हो भने काठमाडौँमा सातवटा ठाउँ बाहेक सबै ठाउँमा निषेधाज्ञा गर्यो, सात ठाउँमा आन्दोलन गर, त्यहाँ गएर उभ, यति यो ठाउँमा जाऊ, यति बेला जाऊ, अब बिस्तारै यो त अब ठाउँ आयो बेला आउँछ अब मुद्दा आउँछ यो मुद्दामा गर्न पाउँदैन भन्ने पनि आउला होइन। त्यो हिसाबमा त हामीले एउटा के चाहिँ बुझ्नुपर्छ भने सात ठाउँ बाहेक काठमाडौँमा कहीँ पनि आन्दोलन गर्न पाइँदैन, अभियान गर्न पाइँदैन, त्यो सात ठाउँ टोकेको बाहेक। आन्दोलन भनेको अभियान भनेको लोकतन्त्रमा सधैँ सरकारले त्यसपछि यो संसदले देख्ने ठाउँमा गर्ने होइन र माइतीकर मण्डलामा बस्दाखेरि सिंहदरबार त्यहीँ छ, बानेश्वर त्यहीँ छ, हाम्रा मन्त्रीले देख्लान्, हाम्रा नेताले देख्लान्, सांसदले देख्लान्, हाम्रो आवाज सुन्लान् भनेर गर्ने होइन र अनि त्यो गर्न नदिइसकेपछि अनि हामी लोकतन्त्रमा कसरी प्रत्याभूति गर्ने होइन। तपाईँ के अहिले त के भएको छ भने मदनजी अहिले हाम्रो द्वितीयको सरकार छ, म प्रधानमन्त्री भएँ हाम्रो सरकार छ, रेल म लिएर आउँछु, पानी जहाज म लिएर आउँछु, घर घरमा पाइप म पुऱ्याउँछु, ग्यासको पाइप, तिमीहरूले विरोध पनि गर्न पाउँदैनौ होइन, तिमीहरूले हाम्रो विरुद्ध बोल्न पनि पाउँदैनौ, समृद्धि दिन्छु भनेकै छ त, किन विरोध गर्छौ भन्ने शैली भएको छ। झुट कुरा बनावटी कुरा तपाईँ मान्नुहोस्, लोकतन्त्रको दुवै उहाँहरू दिइरहनु भएको छ नि, जुन प्रधानमन्त्री लोकतन्त्रको निम्ति 14 वर्ष जेल जीवन बिताउनु भएको छ, 14 वर्ष जेल जीवन बिताउनु भएको, आन्दोलन गर्न पाउने कुरा, अभिव्यक्ति स्वतन्त्रता कुरा, नागरिक स्वतन्त्रता कुरा, पत्रकारिता के अरे मान्नु न सञ्चारको स्वतन्त्रता कुराको पक्षमा वकालत गर्ने प्रधानमन्त्रीले यो ठाउँ यो चिज गर, यो चिज नगर भन्ने कुरा हुन्छ? हुन्छ। तर अर्को कुरा उहाँले अघि भन्नुभयो
हामीले शान्तिपूर्ण हो शान्तिपूर्ण भएको थियो अस्ति उहाँहरूको जुलुस एकदम शान्तिपूर्ण थियो कसरी थियो अरे भने त्यहाँ मन्त्रीका गाडी तोडफोड गरिएको छ इन्द्रेणी फुडल्यान्ड चाहिँ क्या सिजा सबै फुटाइएको छ एकदम शान्तिपूर्ण त्यहाँ चाहिँ उहाँहरू हुनुहुन्थ्यो काङ्ग्रेसका साथीहरू हुनुहुन्थ्यो अन्य को थिए त्यो चाहिँ निकै शान्तिपूर्ण तपाईँहरूले पनि देख्नु भएको थियो होला शान्तिपूर्णको के अरे रूप के हो शान्तिपूर्णको परिभाषा के हो त्यो मलाई भनिदिनु पऱ्यो अनि पुलिसलाई पुलिसमाथि बदीमा उभिएका शान्ति सुरक्षाको प्रत्यावर्ति दिने सुरक्षाकर्मीमाथि आक्रमण गरिएको छ अनि शान्तिपूर्ण भने त्यो हुन्छ मलाई सबैभन्दा दुःख लाग्ने भने चाहिँ हामी अध्ययनै नगरिक बोल्छौँ कि जस्तो लाग्छ त्यहाँ के भएको थियो भने एउटा आम नागरिकहरूले एउटा अभियान गरेका थिए त्यो अभियानमा म पनि सरेको थियो उहाँले देख्नु भएको छ कि छैन थाहा छैन मैले देखाएको छु म त्यहाँ अभियन्ताको रूपमा थिएँ हामीले मजाले माइती घरमा जम्मा भयौँ त्यहाँबाट आयौँ बानेश्वरमा आयौँ हामीले एउटा गाडी पनि डिस्टर्ब हुन्छ भनेर ह्यान्ड चेन बनायौँ प्रहरीहरूलाई गाह्रो हुन्छ भनेर उनीहरूको अरे हामी उभियौँ पुरै हाम्रो कन्ट्रोलमा थियौँ हामी यतापट्टि एभरेस्ट होटलतिर यतापट्टि थियौँ त्यसपछि हाम्रो कार्यक्रम यता चल्दा चल्दै उतापट्टि तरुण दलले आएर अथवा अरू पार्टीको अरू सङ्गठनको आएर उनीहरूले गरे अब उहाँले क्या मजाले घुमाइदिनु भयो होइन तपाईँको तपाईँहरूको अभियान भनेर भनिदिनु भयो अब मेरो एउटा कुरा कि चाहिँ हाम्रो अभियान भनेर उहाँले प्रमाणित गर्नु पर्यो कि चाहिँ उहाँले सत्य तथ्यमा रहेर बोल्नु मजाले 100% हामी अहिलेसम्म किन बोल्नु भएन तपाईँले त्यहाँ विरोध किन गर्नु भएन त्यही प्रतिवाद किन गर्नु भएन त्यहाँ प्रतिवाद गर्नुपर्थ्यो नि यो तरुण दलले गरेको कुरा भेटेको कुरा हो भनेर तपाईँहरूले स्टेजबाट किन तपाईँ अभियन्ता पनि किन बोल्नु भएन त्यो ठिक हो त्यो ठिक हो हामीले मजाले मदनजी हामी मजाले बोलेका छौँ त्यो गर्दा गर्दै टियर ग्यास मिलन सर त्यहाँ तपाईँ हुनुहुन्थ्यो तपाईँ देखिरहनु भएको छ भने तपाईँले तरुण दलले गरेको कुरा बेठेको भनेर किन बोल्नु भएन त्यहाँ सर उद्देश्य तपाईँको एउटै थियो गोविन्द केसीलाई समर्थन गर्न जानुभएको थियो त्यो विषयमा विरोध गर्दै विज्ञप्ति निकाल्यो त्यो कार्य त्यो अभियानको हामीले त्यसको मात्र होइन अशान्तिपूर्ण अभियानको त हामीले हरेकचोटि खण्डन गरेका छौँ हरेक विषयमा विज्ञप्ति नै आउनुपर्छ भन्ने छैन मञ्चबाट बोलेका छौँ त्यसपछि आएर हामीले हाम्रो फेसबुक स्ट्याटसहरूमा अभिव्यक्तिको त विभिन्न माध्यम होला नि त होइन हामीले फेसबुकमा लेखेका छौँ हामीले त्यहाँ भनेका छौँ त्यहाँ हामीले कार्यक्रम गर्दा गर्दै जवाफ दिइसक्नु तपाईँले यो प्रश्नको अब अन्तिममा मेरो प्रश्न के भन्दाखेरि हामी कार्यक्रमको लगभग अन्तिममा छौँ अब डाक्टर गोविन्द केसीको आन्दोलन सकिसक्यो यहाँहरूसँग खासै यहाँहरूलाई सधैँभरि लाग्ने आरोप डाक्टर गोविन्द केसीले अनसन बस्दा मात्रै यहाँहरूको एजेन्डा हुन्छ त्यसपछि एजेन्डा नै हुँदैन भन्ने छ अब चाहिँ के गर्नुहुन्छ होइन हाम्रो यो चाहिँ कस्तो भने सतहमा त्यो मुद्दा एकदमै हाइलाइटमा आउने भए भएर हामीले त्यही मात्र काम गरे जस्तो देखिन्छ तर हाम्रो त पार्टीगत रूपमा त हामीले त हरेक दिन काम गरेर आउँछौँ त्यसपछि अस्ति मोदीजी आउँदाखेरि पनि हामीले पार्टी कार्यालयमा नाकाबन्दीको विरोध गर्यौँ तपाईँसँग आएँ अब चाहिँ जस्तो डाक्टर गोविन्द केसीको मुद्दा त यहाँहरूले अब सहमति नजिक पुग्यो भनेर बताइएको छ महँगीको कुरा छ सभामुख र उपसभामुख एउटै पार्टीको संवैधानिक व्यवस्थाको कुराहरू पनि छ यी विषयहरूमा पनि अब आन्दोलन सर्काउन सक्ने भन्ने कुराहरू आइराखेका छ यो विषयमा चाहिँ सरकार कसरी अगाडि होइन महँगीको कुरा महँगी राज्यले महँगी राज्यले नियन्त्रण गर्नुपर्छ गर्नै पर्छ महँगीको विपक्षमा युवा सङ्घ नेपाल पनि जान्छ तर मेरो अर्को कुरा मैले उहाँले चाहिँ नाकाबन्दीको कुरा गर्नुभयो नेपालको सरकारमा पटक पटक धेरै सरकारका प्रधानमन्त्री थिए पहिलोचोटि कोशीमा सहयोग गर्छु कोशीमा के अरे बाढी आउँदा सहयोग गर्छु भनेर बसेको फिल्ड अफिस अहिले केपी ओली नेतृत्वको सरकारले त्यहाँबाट हटाउँदैछ अनि समय सकिसकेको छ बुझ्नुपर्छ धेरै धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद आजको लागि सरकार सरकी यति नै खबरभित्रको खबरको लागि हेर्दै रहनु होला भी न्युज खबर नमस्कार